हजुरले हामी सबैको अनुरोध स्वीकार गरेर जुन समय दिनुभएको छ त्यो समयको लागि हामी कृतज्ञ छौँ, आभारी छौँ। म यहाँहरू सबैलाई जानकारी गराउँ, डाक्टर पोखरेलका थुप्रै भिडियोहरू युट्युबमा, विभिन्न टेलिभिजनका अन्तर्वार्ताहरू र विभिन्न युट्युबरहरूले लिएका अन्तर्वार्ता र उहाँका आफ्ना प्रवचनहरू हामी सबैले सुन्न पाएकै छौँ। मैले पनि सुन्दै आइरहेको छु। मैले आज पनि रिपिट गरेर डाक्टर साहबको केही कुराहरू सुन्न पाएको थिएँ। यो प्राकृतिक योग र चिकित्साको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। हामी ससम्मान यहाँलाई स्वागत गर्न चाहन्छौँ र प्रारम्भका 20-25 मिनट सरदर आधी घण्टा जति डाक्टर पोखरेलले हामीलाई योग, चिकित्सा, अहिले भएको जुन कोभिड-19 को जुन महामारी छ यसबाट हामी विगत 50-52 दिनदेखि चाहिँ लकडाउनमा छौँ। यसले गर्दा मान्छेको मानसिक स्वास्थ्यको कुरा छ, चैतन्यको कुरा छ, ज्ञानको कुरा छ, चेतनाको कुरा छ। हामी आफै अहम ब्रह्मास्मि जस्ता कुराहरूबाट केही न केही अलिअलि दीक्षित मान्छेहरू छौँ। हामीलाई हाम्रो ब्रह्म के हो, आत्मा के हो, बुद्धि के हो, बुद्धिभन्दा परको कुरा के हो भन्ने कुराहरू लगायत हामीले यस्तो महामारीको बेला आफूलाई कसरी संयम गर्ने, कसरी मानवीय सेवामा संयमित भएर काम गर्ने, कसरी योग, ध्यान र चिन्तनलाई हामीले कसरी इम्प्रुभमेन्ट गर्न सक्छौँ भन्ने विषयमा यहाँको धारा प्रवाह चेतना ज्ञानबाट हामीलाई सुसूचित गराउनु हुनेछ भन्ने विश्वास छ। डाक्टर साहब, मैले यहाँभन्दा धेरै बोलिनँ, मेरो विषयको क्षेत्र त होइन, तर पनि मैले प्रारम्भ गर्नुपर्ने थियो। यति भन्दै यहाँलाई स्वागत पनि गरेँ र सम्पूर्ण उपस्थित हाम्रा सहभागी साथीहरू, दाजीहरू, दिदीबहिनीहरू, सरहरू सबैलाई स्वागत गर्दै म यहाँहरू सबैलाई आफ्नो म्युट गरिदिन पनि अनुरोध गर्दै डाक्टर हरिप्रसाद पोखरेललाई आफ्ना सारगर्भिक र हामीलाई सुसूचित हुने प्रकारको ज्ञान प्रदान गरिदिनको लागि अनुरोध गर्छु। धन्यवाद। यहाँहरू सबैलाई मैले हृदय प्रान्तर अभिवादन गरेँ। मुख्य रूपमा आज म अत्यन्त खुसी भएको छु कि गुल्मी र पाल्पा भनेको एक आपसमा जोडिएका जिल्लाहरू हुन्। त्यो केवल भौगोलिक रूपमा मात्रै नभएर सोच, विचार, चिन्तन र जीवन पद्धतिमा पनि। म पाल्पामा जन्मिएर हुर्किएको, त्यसैले पनि गुल्मी प्रतिको मेरो निकटता र सामिप्यता धेरै महत्त्वपूर्ण छ। यहाँहरूले मलाई सम्झिनुभयो, त्यसका लागि म पुनः हजुर डाक्टर साहब सुन्दै हुनुहुन्छ? हजुर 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 सुनिन्छ मैले बोलेको? हजुर ठीक छ। हजुर त्यो त्यति भेगमा कति जान सकिएला। मैले केही कुराहरू यहाँहरूका अगाडि राख्ने छु जुन आजका लागि र भविष्यका लागि केही उपयोगी हुन सक्ला। म सधैँभरि एउटा चिन्तनका लागि काम गरिरहेको हुनाले पनि मैले कुनै पनि ज्ञान विज्ञान होस् या विज्ञान प्रविधि होस् या अन्य कुरा होस्, हिजोको ज्ञान, आजको विज्ञान र भोलिको भविष्य एक ठाउँमा मिल्न सकेनन् भने र ती तीनटा कुराहरूलाई ध्यान दिएर हामीले आफ्ना विकास विस्तारहरूलाई अगाडि बढाएनौँ भने त्यो कालजयी हुन सक्दैन र मानव सभ्यताका लागि त्यो दुर्घटना मात्रै हुन्छ भन्ने कुराको मान्यताका साथ यो अभियानलाई अगाडि लिएर हिँडेको छु। त्यही अभियानले मलाई योगसँग जोड्यो, प्राकृतिक चिकित्सासँग जोड्यो, आयुर्वेदसँग जोड्यो र प्राच्य ज्ञान विज्ञानसँग जोड्यो। अब यति बेला हामीले के कुरामा विचार पुर्याउनु पर्ने जरुरत छ भन्दा अहिले हामी कोरोना भाइरसको विश्वव्यापी महामारीबाट सबै आक्रान्त भएका छौँ र यो देख्दा मृत्युदरको हिसाबले या अन्य दृष्टिले हेर्दा यो त्यति डरलाग्दो नदेखिए पनि अहिले जुन विश्वव्यापी महामारीका रूपमा यो फैलिएको छ यसले एउटा डरलाग्दो स्वरूप देखाएको छ र त्यो स्वरूपका लागि अहिले कसरी जोगिने वर्तमान समयमा भन्ने कुरामा यहाँहरूलाई पनि धेरै जानकारी भइसकेको छ कि लकडाउनका कुरा होलान्, क्वारेन्टाइनका कुरा होलान् या चाहिँ हात धुने कुरा होलान्, यी कुरासँग त अब हामी यति धेरै सुन्दा जानकार भइसकेका छौँ, त्यतातिर मैले ध्यान केन्द्रित गर्दैन। अहिले मैले एउटा कुरा के राख्न चाहन्छु भन्दा विश्वव्यापी रूपमा आजका दिनसम्म भाइरस जन्य
स्वास्थ्य समस्याका लागि स्थायी कुनै उपचार छैन र खोपहरूलाई हामीले त्यसको रोकथामका लागि प्रयोग गरिरहेका छौँ विश्वव्यापी रूपमा। भने अहिले कोरोना भाइरसका लागि त खोप पनि हामीसँग छैन र अब भोलि खोप आउनलाई पनि धेरै समय हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ, पर्खिनुपर्ने हुन्छ र यो भाइरस जन्य स्वास्थ्य समस्याहरूले आज मात्रै नभएर विगतका 300-400 वर्षमै विश्वव्यापी रूपमा हामीलाई विभिन्न कालखण्डमा विभिन्न किसिमले दुःख पुर्याएकै हुन्। चाहे त्यो प्लेगको बेलादेखि लिएर आजको यो दिनमा आइपुग्दासम्म। यसले के कुरालाई सङ्केत मान्छेको जीवनी शक्तिलाई या प्राण शक्तिलाई या रोगसँग लड्ने क्षमतालाई हामी जे भनौँ, रोगसँग लड्ने क्षमता, जीवनी शक्ति या चाहिँ प्राण शक्ति, जुन कुराले हाम्रो शरीरलाई जोगाउन सक्छ, त्यो कुरालाई जबसम्म हामीले राम्रो बनाउन सक्दैनौँ तबसम्म हामी यस्ता महामारीबाट जोगिन सक्ने सम्भावना हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि रहने छैन। र यो बेलामा के हो त त्यो जीवनशैली के हो र त्यो हाम्रा दैनन्दिन क्रियाकलापहरू के हुन्, त्यसका बारेमा सजगता पैदा हुन अत्यन्त जरुरी छ। किनकि भाइरसहरूमा हामी के देख्छौँ भन्दाखेरि हरेक पटक आउँदा उसले नयाँ स्वरूपमा, नयाँ कार्यशैलीमा, नयाँ किसिमको विकासका साथ त्यो आउने हुनाले आज यदि कोरोना भाइरसको खोप निस्कियो भने पनि अर्को 5 वर्षपछि यही आउँदा, अर्को 2 वर्षपछि यही आउँदा त्यही खोपले काम गर्छ भनेर भन्न सकिन्न। त्यो बेलामा जीवनी शक्ति नै सबैभन्दा मुख्य कुरा हो। जताको 300 वर्षमा हामीले यन्त्र र रसायनमाथि चढेर प्रकृतिका विरुद्ध जीवन जिउन सकिन्छ भन्ने सोचलाई विकास गर्यौं र यो सोचले हामीलाई बढाउँदै कहाँ लग्यो भन्दाखेरि स्वास्थ्यका दृष्टिकोणमा हेर्दाखेरि पनि राम्रा औषधिका कम्पनीहरू, राम्रा उच्च स्तरका औषधिहरू, वरिष्ठ विशेषज्ञ चिकित्सकहरू र सुविधा सम्पन्न अस्पताल भयो भने र त्यसलाई खरिद गर्न सक्ने क्रय शक्ति भयो भने स्वास्थ्य त खरिद बिक्री गर्न सकिहालिन्छ। किन हामीले जीवनशैली परिवर्तन गर्नु पर्यो, जस्तो जीवन जिए पनि त हुन्छ नि भन्ने खालको चिन्तन विकास हुँदै गयो यताका 300 वर्षमा र त्यसको चरम उत्कर्षमा अहिले हामी छौँ। हामीले सबभन्दा बढी ध्यान नदिएको, सबभन्दा बढी विचार नपुर्याएको कुनै कुरा छ भने हामीले हाम्रै बारेमा जान्ने, हाम्रै बारेमा बुझ्ने र हामीलाई समुन्नत विकास गर्ने, हामी भित्रका सम्भावनाहरूलाई खोज्ने कुरामै हामीले समय नदिएको देखिन्छ। यही कुराले हामीले प्रकृति मैत्री विकासलाई, प्रकृति मैत्री आविष्कारलाई, प्रकृति मैत्री वैज्ञानिक उपलब्धिहरूलाई छोड्दै गयौँ र प्रकृतिका विरुद्ध हामीले जीवन स्थापित गर्दै गयौँ र यो क्रममा हरेक मान्छेभित्रको जीवनी शक्ति कमजोर हुँदै गयो, ह्रास हुँदै गयो, जसले गर्दा रोगसँग लड्ने त्यो प्रतिरक्षात्मक जुन अवस्था थियो या इम्युन सिस्टम थियो या इम्युन थियो त्यो कमजोर हुँदै गयो। त्यसले गर्दा अवसरवादी कीटाणुहरूले आक्रमण गर्दै गए र त्यो क्रम बढ्दै गयो। यो कुरा हामीले यताका वर्षहरूमा देख्न सक्छौँ र अहिले पनि विश्वव्यापी रूपमा एउटा विषय अत्यन्त चर्चामा अगाडि छ। त्यो के हो भन्दा जीवनी शक्तिलाई कसरी विकास गर्ने, हाम्रो इम्युन सिस्टमलाई कसरी राम्रो बनाउने जसले रोगसँग स्वयं लड्न सकोस् भन्ने कुरा अगाडि आइरहेको छ र यो कुरालाई हामीले अब कसरी सोच्नु पर्छ त, या विश्वले अब कसरी सोच्नु पर्छ भन्ने कुरामा अब एक किसिमको चिन्तन विश्वव्यापी रूपमा सुरु हुन थालिसकेको छ र त्यही कुरालाई म केही यहाँ राख्न चाहन्छु। एउटा कुरा त स्वास्थ्यको कुरा गर्ने बित्तिकै स्वास्थ्यको सबभन्दा तल्लो आधार भनेका 3टा कुरा हुन्। एउटा भोजनको व्यवस्थापन हो, एउटा व्यायामको व्यवस्थापन हो, एउटा तनावको व्यवस्थापन हो। यहाँ भोजनको व्यवस्थापन भन्ने बित्तिकै खालि हामी खानेकुरामा मात्र केन्द्रित हुन्नौँ। भोजन पोषण र त्यो भोजन पोषणका माध्यमबाट हाम्रो शरीरको शरीर रचना र क्रिया विज्ञान, शरीरको बनोट, शरीरले काम गर्ने तौर तरिकाहरू या शरीरभित्र रहेका जैव रसायनहरूमा पर्ने प्रभावलाई भोजनले प्रभावित पारिरहेको हुन्छ। यो कुरालाई हामीले जबसम्म राम्रो बनाउन सक्दैनौँ,
हाम्रो शरीरभित्रका जैव रसायनहरू र हाम्रो शरीरको काम गर्ने तौर तरिका फिजियोलोजीलाई जबसम्म राम्रो बनाउन सक्दैनौँ तबसम्म हाम्रो रोगसँग लड्ने क्षमतालाई पनि विकास गर्न सक्दैनौँ। अब यो विकास गर्न हाम्रो खाना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा मैले व्यायामको व्यवस्थापन भने, यहाँ व्यायाम भन्ने शब्दले शरीरको क्रियाशीलतालाई, शरीरको सक्रियतालाई प्रतिनिधित्व गर्छ। अनि अर्को तनावको व्यवस्थापन भन्दा यहाँ खालि तनाव भनेको स्ट्रेस हो भनेर मात्रै बुझ्नुहुन्न। तनाव भनेको एउटा सम्पूर्ण प्रतिनिधिमूलक शब्द हो मानसिक सन्तुलनताका लागि, मनोव्यवस्थापनका लागि। र यो मानसिक सन्तुलनतासँग जोडिएको शब्द हामीले यहाँ तनाव भनेर प्रयोग गरेका हौँ। अहिले अब WHO को कुरा या विश्वभरि भएका अध्ययन अनुसन्धानका कुराहरूलाई हेर्ने हो भने अहिले के देखिन्छ भन्दा 2030 सम्म विश्वमा सबैभन्दा ठुलो समस्या भनेको स्ट्रेस हुनेछ, तनाव हुनेछ भनेर भनिएको छ। र नसर्ने रोगहरू या सर्ने रोगहरूमाथि हामीले विजय प्राप्त गरौँला। तर सन् 2030 सम्ममा तनाव यति विकराल स्वरूप लिएर मानव बीच आइपुग्छ, मानव समाज बीच या मानव सभ्यता बीच आइपुग्छ, जसलाई मानव जातिलाई घुँडा टेकाउन सक्छ भनेर अहिले विश्वभरि खोज अध्ययनमा लागिरहेका वैज्ञानिकहरू, चिकित्सा शास्त्रीहरू, मनोविज्ञानका अन्वेषकहरू र स्वयं WHO ले पनि यो कुरा भनिरहेछ, जुन अब 9-10 वर्षको दूरीमा बसेको छ। भने यी तीनटा कुरालाई जबसम्म हामी सन्तुलित र व्यवस्थित गर्न सक्दैनौँ तबसम्म हामीले दीर्घकालीन स्वास्थ्य उपलब्ध गर्न सक्दैनौँ, कहिले पनि स्वस्थकर दीर्घ जीवन उपलब्ध गर्न सक्दैनौँ। तर यही तीनटा कुरा जुन चाहिँ हरेक चिकित्सा विज्ञानका आधार थिए, चाहे त्यो आयुर्वेदको होस्, चाहे एलोपेथिक होस्, चाहे योग प्राकृतिक होस्, युनानी होमियोपेथी, सबको एलोपेथीको पनि प्रारम्भिक दिनमा हेर्ने हो भने, हिप्पोक्रेटस कालीन अवस्थालाई हेर्ने हो भने जीवनशैलीबाटै स्वस्थकर दीर्घ जीवनको स्रोत र सम्भावनाहरूका कुरा गरिएका हौँ। भने आयुर्वेदमा चरक सुश्रुत कालदेखि नै हामीले हेर्ने हो भने पनि त्यही चिन्तनलाई समाजमा सबभन्दा बढी अगाडि सारिएको हो। त्यस्तै योग प्राकृतिक चिकित्साले पनि त्यही हो, युनानीले पनि त्यही हो। तर हामी बिस्तारै अगाडि बढ्दै जाँदा जीवनशैलीलाई राम्रो बनाउने, जीवनशैलीलाई आफ्नो शरीर, मन र चेतनाको रचना र क्रिया विज्ञान अनुकूल नराख्ने जुन पद्धति विकास हुँदै गयो र हामी सजिलो खोज्दै गयौँ। त्यो सजिलो भनेको के भन्दा लथालिङ्गको जीवन जिउने, त्यसपछि अनि औषधि, डाक्टर, अस्पतालले त हामीलाई स्वास्थ्य दिन सकिहाल्छ, हामीले त खालि पैसा कमाइदिए पुग्छ। पैसा कमाएपछि विश्वभरिको वरिष्ठ चिकित्सक कहाँ पुग्न पनि सक्छु, विश्वको टप 1 हस्पिटलमा पुग्न पनि सक्छु भनेर सोच्यौँ। यो कुरालाई अहिले आएर कोरोना भाइरसले के देखाइदियो भन्दाखेरि विश्वमा स्वास्थ्य विज्ञानको क्षेत्रमा 5वटा ठुला देशको नाम लिन पर्यो भने तिनै 5वटा ठुला देशहरू आज कोरोना भाइरसका अगाडि घुँडा टेकिरहेका छन्। त्यो अमेरिका होला, बेलायत होला, जर्मनी होला, फ्रान्स होला, इटली होला। यिनीहरूले आधुनिक स्वास्थ्य विज्ञानमा यति धेरै विकास गरेका छन्, हामीले परिकल्पना गर्न पनि सक्दैनौँ। हाम्रो जस्ता देशहरू त्यहाँ पुग्न, स्वास्थ्य विज्ञानको खोज र प्रयोगमा पुग्न अझ कति वर्ष लाग्ला। ती देशहरू पनि आज एउटा कोरोना भाइरसको विश्वव्यापी महामारीसँग जुझ्न सकिरहेका छैनन्। यसले के देखाइरहेछ भन्दाखेरि अब हरेक मान्छेले आफ्नो सोच, आफ्नो चिन्तनलाई परिवर्तन गर्न जरुरी छ, बदल्न जरुरी छ। र त्यो बदल्ने भनेको के हो भन्दा फेरि मैले सुरुवातमा एउटा कुरा भनेको थिएँ नि, हिजोको ज्ञान, आजको विज्ञान र भोलिको भविष्य, यी तीनटा कुरालाई एक ठाउँमा ल्याउनु जरुरी छ। यो गर्न सकियो भने त्यो उपलब्धिमूलक हुन सक्छ। अर्को जस्तो हामीले भोजनको व्यवस्थापनको कुरा गर्यौं, आज हामी नेपाली परिवेशको कुरा गरौँ। मैले त सधैँ भन्दै आएको छु, नेपाली खाद्य शैली सबैभन्दा वैज्ञानिक देख्छु। मैले विश्वका धेरै देशका खाद्य शैलीहरूको अध्ययन गर्ने मैले सौभाग्य पाएको छु। उही पुगेर पनि पाएको छु, यही बसेर पनि पाएको छु। अब त्यो हेर्दा के देखिन्छ भन्दा नेपाली खाद्य शैली सबभन्दा राम्रो देखिन्छ। त्यो अर्थमा हेर्दा यदि हामीले त्यो खाद्य शैलीलाई सुरक्षित गर्न सक्यौं भने, अब त्यसमा
आधुनिक पोषण विज्ञानको दृष्टिले हेर्ने हो भने पनि त्यत्तिकै राम्रो छ, प्राचीन पोषण विज्ञानको दृष्टिले हेर्ने हो भने पनि त्यत्तिकै राम्रो छ। पोषण विज्ञानका आफ्ना आफ्ना सोच र स्रोतहरू छन्। आधुनिक रूपमा हामीले स्वास्थ्य विज्ञानको सबैभन्दा कान्छो विधाकै रूपमा मानिन्छ पोषण विज्ञान, जसले कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो, भिटामिन, खनिज लवण र पानीका रूपमा पोषणलाई विभाजित गरेर हेर्यो। त्यस्तै प्राचीन समयमा त्यही भोजनलाई सत्व, रज, तम भनेर या त्यसका गुणात्मक परिवर्तनहरू शरीरभित्र प्रवेश गरेपछि त्यसले कस्तो किसिमको फङ्सन गर्छ, कस्तो किसिमको गुण देखाउँछ भन्ने कुराहरूमा केन्द्रित भएर त्यति बेला पनि पोषण विज्ञानका कुराहरू भए, विरुद्ध भोजनका कुराहरू भए। ती कुराहरूलाई समायोजन गरेर हेर्ने हो भने नेपाली खाद्य शैली राम्रो थियो। अब अहिले भर्खरको कुरा गर्ने हो भने विश्वभरि केही हाम्रा भान्सामा प्रयोग गर्ने 8-10 वटा मसलाहरूको हेरीफेरी विश्वका धेरै देशहरू घुमिरहेछन्। अहिले त्यो बेसार होला, त्यो चाहिँ पिप्ला होला, मरिच होला, अदुवा होला, लसुन होला, यिनैका हेरीफेरी अहिले घुमिरहेछ। हाम्रो यहाँ हेर्ने हो भने हाम्रो प्राचीन समयमा कि भोजनालयमा प्रयोग गर्ने, किचनमा प्रयोग गर्ने मसलाहरूको सङ्ख्या 84 को हाराहारी देखिन्छ। त्यसपछि 51 वटा मसलामा आइपुग्यो, त्यसपछि फेरि घट्दै गयो, त्यहाँबाट 32 वटा मसलामा आइपुग्यो, जुन पछिल्लो समय हामीले 32 भनेर सुत्केरीलाई खुवाउने मसलाहरूलाई समायोजन गरेर पनि बनायौँ। त्यसपछि फेरि 11 मसला, 7 मसला भन्दै अहिले त अब यहाँहरूका हाम्रा घरका साना बच्चाहरूलाई मसला को कति प्रकारको हुन्छ भने एक प्रकारको हुन्छ, त्यो डिब्बाको मसला भनेर बुझ्ने दिनमा हामी आइपुग्यौँ। यी जुन मसलाहरू छन् यी करिब करिब मैले भने नि 84 प्रकारका मसलाहरू, जसभित्र जाइफल जाइपत्रीदेखि ज्वानो जिरादेखि केसरसम्म थिए। सस्तोमा ज्वानोदेखि महँगोमा केसरसम्म थिए। यी हाम्रा भान्साका मसलाहरू हुन् सबै। यिनीहरू हामीले स्वाद बढाउनका निम्ति, सुगन्ध बढाउनका निम्ति, रङ राम्रो बनाउनका निम्ति र हाम्रो शरीरभित्र भएका जैव रसायनहरूलाई सक्रिय जीवन्त बनाउनका निम्ति प्रयोग गरेका हौँ। र यी मसलाहरू अहिले अध्ययन गर्दा के देखिया छ भन्दा यी मसलाहरूमा एन्टिभाइरल, एन्टिब्याक्टेरियल, एन्टिफङ्गल प्रपर्टिजहरू छन्। यसले भाइरसबाट जोगाउन सक्छ, ब्याक्टेरियाहरूबाट जोगाउन सक्छ भन्ने कुरा देखिएको छ। यो जोगाउन सक्छ भनेको यही चाहिँ कोरोना भाइरसको औषधि हो भनेको होइन, फेरि यो भ्रम नहोस्। तर हाम्रो जीवनी शक्तिलाई यसले अत्यन्त राम्रो बनाउन सक्छ। जीवनी शक्ति राम्रो भयो भने यी कीटाणुहरूले हामीभित्र प्रवेश गरेर पनि लक्षण देखाउनन्, हामीभित्र प्रवेश गरेर पनि विकास गर्न सक्दैनन्। अहिले पनि हामी भनेका छौँ कुनै एउटा मान्छे स्वस्थ छ र उसको जीवनी शक्ति राम्रो छ भने उसको शरीरभित्र यी भाइरसहरू प्रवेश गरेपछि पनि उसलाई त क्षति पुर्याउनन्, तर उसको माध्यम भएर अर्को मान्छेमा सर्न चाहिँ सक्छ। कसलाई सर्न सक्छ भन्दा जसको जीवनी शक्ति कमजोर छ त्यसलाई सर्न सक्छ र त्यसलाई चाहिँ क्षति पुर्याउन सक्छ। हो, त्यही भएर यहाँ महत्त्वपूर्ण कुरा के रहेछ भन्दा जीवनी शक्ति रहेछ। जीवनी शक्ति राम्रो भयो या प्राण शक्ति राम्रो भयो भनेदेखि त्यति बेला त भाइरस हाम्रो शरीरभित्र प्रवेश गरे पनि त हामीलाई केही त गर्न सक्दो रहन्छ भने त्यो जीवनी शक्तिलाई विकास र विस्तार गर्न यी मसलाजन्य कुराहरू अहिले ठुलो चर्चाको विषय बनेका छन्। जहाँ चाहिँ संसारभरि बेसारको बिक्री बढेको छ, अदुवाको बिक्री बढेको छ, मरिचको बिक्री बढेको छ। यो किन भएको छ भन्दाखेरि यिनीहरूमा भएका एन्टिभाइरल प्रपर्टिजहरू हुन्। यो कुरालाई हामीले भुल्दै गयौँ। अर्को त्यही मसलाको कुरा गर्दा पनि एउटा मसलाको बारेमा मात्रै पनि हामी चर्चा गर्ने होइन, घन्टौँ कैयन दिनसम्म चर्चा गर्नुपर्ने हुन्छ। मैले एउटा सङ्केतका रूपमा यो कुरालाई राखेको। मसलाको प्रयोग गर्ने पनि तरिकाहरू छन्। जुन तरिका यहाँहरूका या मेरा हजुरआमाले प्रयोग गर्नुहुन्थ्यो त्यो तरिका वैज्ञानिक तरिका हो। अहिले हामीले प्रयोग गर्छौँ त्यो अवैज्ञानिक तरिका हो। अहिले हामीले प्रयोग गरेको मसलाको शैलीले हामीलाई रोग पैदा गर्न मद्दत गर्छ। मेरो या यहाँको आमा हजुरआमाले प्रयोग गर्ने मसलाको शैलीले रोगबाट जोगाउन मद्दत गर्छ। मैले यो किन भनिरहेको छु भन्दा हिजो हाम्रो के चलन थियो, तरकारीलाई थोरै चिल्लो राखेर पानी राखेर ग्रेभी टाइपको पकाइन्थ्यो, लेदो टाइपको।
त्यसपछि पाक्नुभन्दा 5-7 मिनेट अगाडि पिसेर कचौरा भरि राखेको ताजा मसला, लसुन भए पनि ताजा, अदुवा भए पनि ताजा, हरेक मसलालाई ताजा पिसेर अन्तिममा मिसाइन्थ्यो र राखिन्थ्यो र एकपटक 5 मिनेटसम्म पाक्न दिइन्थ्यो। त्यति बेला त्यसभित्र भएको औषधीय गुणहरू, त्यसभित्र भएको नानो पार्टिकल्सहरू या त्यसभित्र भएको माइक्रो न्युट्रिएन्टहरू सुरक्षित हुन्थ्यो। तर अहिले हामी के गर्छौँ भन्दाखेरि ती मसलाहरूको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यसको उडनशील तेल हो, एरोमेटिक आयल हो। अब हामी मसलालाई पिसेर एउटा डिब्बामा राख्छौँ, त्यहाँ 6 महिनासम्म बेच्छौँ, अनि त्यसलाई घर लिएर आउँछौँ, लिएर आएपछि पनि पहिला तेल तताउँछौँ, अनि मसला राखेर जलाउँछौँ। त्यो प्याजै खाए पनि लसुनै खाए पनि त्यसलाई जलाएर कार्बनिक गर्छौँ, अँगार जस्तो बनाउँछौँ, कालो बनाउँछौँ, अनि त्यसमा तरकारी भुट्छौँ। अनि त्यही हिल गर्न सक्ने मसला यहाँ किल गर्न सक्ने भन्छ। कैयनले भनेको यहाँले सुन्नुभएको होला, मसला भएको कुरा खाएर ग्यास्ट्राइटिस भयो, एसिडिटी भयो, अल्सर भयो, क्यान्सर भयो जस्ता शब्द प्रयोग गरेको सुन्छौँ। त्यो के भएको भन्दा मसलाको गलत प्रयोग गरेका कारणले त्यसले किल गर्यो, त्यसलाई ठिक प्रयोग गरे भने हिल गर्थ्यो। भन्दा एउटा मसलामा पनि यति धेरै गुणवत्ताहरू छन् जुन कुरा हाम्रो भान्सामा प्रयोग गर्ने मसलाहरूलाई हेर्ने हो भने, जम्मै मसलाहरूको नानो पार्टिकल्सहरूलाई हेर्ने हो भने कमसे कम पनि 11-12 हजार किसिमका साना नानो पार्टिकल्सहरू छन् जुन हाम्रो शरीरका लागि चाहिन्छ भनेर भनिन्छ। अहिले त्यो तहसम्मको अध्ययन र अनुसन्धान विश्वभरि भएको छ, तर हामीले बिर्सदै गएका छौँ ती कुराहरूलाई। अब यदि यहाँको हाम्रो उमेरको कुरा गर्ने हो भने पनि अहिले हामीले ल मसलाको नाम भनौँ भन्यो भने हामीले बढीमा 15वटा मसलाको नाम भन्न सकौँला, त्योभन्दा माथि जान हामी सक्दैनौँ। त्यो एउटा पाटो थियो हाम्रो। दोस्रो कुरा के थियो भन्दा हामीले खाद्य शैलीमा पनि के गरेका थियौँ भन्दा हामी कहाँ खाद्य शैली दाल गेडागुडीहरूको अत्याधिक प्रयोग हुन्थ्यो, त्यसमा पनि टुसा निकालेर स्प्राउट गरेको चिजहरू खाने चलन थियो। त्यसलाई पनि हामी संस्कृतिकै रूपमा विकास गरेका थियौँ। काठमाडौँ कुरा गर्ने हो भने त पट्टी खाने चलन नेवारी संस्कृतिमा छ। त्यो सङ्कुलित गरेर दालहरूलाई खाँदाखेरि भिटामिन र मिनरल्सहरू बढ्छ, भिटामिन ई, भिटामिन सी, भिटामिन B6हरू बढ्छ, यसमा भिटामिन ई बढ्छ। अर्कोतिर के हुन्छ भन्दा बोक्रा सहितको ती गेडागुडीहरू खाँदा त्यसमा जुन फाइबर हुन्छ, रेसा हुन्छ, त्यो रेसाले पाचन अवशोषण र मल निष्कासनलाई सहज बनाइदिन्छ। अनि त्यसभित्र फेरि अरू पोषक तत्त्व पनि छ, त्यसले हामीलाई फाइदा पुर्याउँछ। जसरी हाम्रो शरीरमा छालाले जे काम गरेका छ, त्यो छाला भनेको हाम्रो सबभन्दा ठुलो अङ्ग हो हाम्रो शरीर। त्यस्तै त्यो फलफुलको पनि, त्यो स्याउको बोक्रा होला, त्यो चाहिँ धानको बोक्रा फालेपछिको चामलमा भएको ब्रान होला, जुन हामी ढिकिया कुट्दा खैरो चामल हुन्थ्यो, अब हामी सेतो चामल प्रयोग गर्ने भयौँ, या अरू गहुँका मकैका बोक्राहरू भनेका पनि त्यस्तै हुन्। यी बोक्राहरू अत्यन्त मूल्यवान चिजहरू हुन्, अत्यन्त महत्त्वपूर्ण कुरा हुन् पोषक तत्त्वको दृष्टिले। अब त्यसलाई हामी छोड्दै गयौँ र हाम्रा पुराना खाद्य शैलीहरू जुन थिए, हामीले फापर प्रयोग गर्थ्यौँ, कोदो प्रयोग गर्थ्यौँ, चिनो प्रयोग गर्थ्यौँ, उवा प्रयोग गर्थ्यौँ, जौ प्रयोग गर्थ्यौँ, यो सबै छोडेर अब हामी चाहिँ सेतो चामलमा आइपुग्यौँ अहिले। अब अहिले भर्खरको कुरा यहाँलाई बताउने हो भने के देखिन्छ भन्दा यो चिनो भन्ने एउटा अन्न छ पहाडी भेगतिर पाइने। यो चिनोलाई अहिले यति धेरै चिनो भन्ने एउटा अन्न छ, हाम्रो पहाडी भेगतिर प्रशस्त पाइन्छ। चिनोमाथि अहिले यति धेरै रिसर्च पेपरहरू निस्किएका छन् संसारभरि। यसले डायबिटिजको इन्सुलिन लिएको बिरामीलाई चिनोको दैनिक प्रयोग गराउने हो, यो खानेकुरा हो। जसरी हामी मकै गहुँ चामल खान्छौँ, प्रयोग गराउने हो भने इन्सुलिन छोड्न सकिन्छ भन्ने सम्मका अध्ययन र अनुसन्धानहरू थुप्रै पेपरहरू इन्टरनेसनल जर्नलहरूमा प्रकाशित भइसकेका छ। तर हामीले चिनो बारीमा छर्न छोडिसकेका छौँ। त्यस्तै हाम्रा अन्नहरूको प्रकृतिको कुरा गरेँ मैले। अर्कोतिर हेर्ने हो भने हामीले चटनी खान भनेर तिलको प्रयोग गर्छौँ, आलसको प्रयोग गर्छौँ, भाङको बीज, तिलको बीज, आलसको बीज, अनि पछि आएर सिलामहरू भन्ने छन्। यिनीहरूभित्र विभिन्न किसिमका महत्त्वपूर्ण पोषक तत्त्वहरू छन्, जसमा विशेष गरेर के भन्दा यिनीहरूमा ओमेगा 3 देखि ओमेगा 4, ओमेगा 5 सम्मका कुराहरू यसमा भेटिन्छन्।
जुन कुरालाई अहिले आएर आलसको संसारभरि प्रचार भएको छ, फ्ल्याक्स आयल भनेर अहिले 60 क्याप्सुलको डिब्बालाई 900 तिरेर आलसको तेल खानी नेपाली भइसक्यौँ। तर हामी त्यो आलसको छोप खानी, चटनी खानी प्रविधिलाई छोड्दै गयौँ। त्यस्तै हामी कहाँ कन्दमूलमा विश्वभरि हेर्ने हो भनेदेखि सबभन्दा धेरै प्रयोग गर्ने कन्दमूल भनेको आलु हो, त्यसपछि सकरखण्ड हो। तर हामी कहाँ त तरुल थियो, भ्याकुर थियो, गिठा थियो, जसमा चाहिँ अत्यन्त उच्च कोटिको पौष्टिक तत्त्वहरू थिए। यी कुरालाई पनि हामी बिस्तारै छोड्दै गयौँ। र हामीले हाम्रो समाजमा कस्तो किसिमको प्रचार गऱ्यौँ भन्दाखेरि गिठा खाने मान्छे भनेको गरिब हो, अब उसलाई गिठा छुटाएर उसलाई आलु खान सिकाउनु पर्छ भनेर सिकायौँ हामीले। या चाहिँ जङ्गलमा गएर गिठा भ्याकुर वनतरुल खोजेर ल्याएर खाने मान्छेहरू भनेका चाहिँ गरिब हुन्, उनीहरूलाई धनाढ्यता सिकाउने भनेको के हो भन्दाखेरि बजारबाट आलु किनेर ल्याएर खान सिकाउने हो। म यही वर्ष जुम्ला गएको थिएँ, जुम्लाको विकट ठाउँहरूमा पुगेँ। त्यहाँका मान्छेहरूले कोदो खान्थे, फापर खान्थे, मैले अघि भनिसकेँ चिनो खान्थे, अत्यन्त पौष्टिक गुणयुक्त अन्नहरू थिए। अब हामीले उनीहरूलाई के भन्यौँ भन्दा तिमीहरूले गरिबीका कारणले यो खान परेको हो भनेर हामीले यहाँबाट चामल पठायौँ। त्यो चामल उहाँ पुग्दासम्म कुहिएर ढुसी लगाइसकेका हुन्थ्यो र त्यो जुम्लावासीहरूलाई हामी झाडा पखालामा पुर्याइरहेका छौँ। यसरी हामीले हाम्रो जुन मौलिक खाद्य शैली थियो र हाम्रो खाद्य पदार्थहरू थिए तिनलाई छोड्दै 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 गयौँ। अब हिजोको दिनको कुरा गर्दा म पाल्पामा हुर्केको, मेरी आमाले मलाई शीतल चिनीको पात र पुदिनाको पात अनि पछि आलस बनाएर पिसेर चटनी खुवाउनुहुन्थ्यो। अब अहिले शीतल चिनीको पात मोरिङ्गा पाउडर भनेर 2000 किलो बिक्छ। शीतल चिनी यहाँहरू सबलाई थाहा छ। मोरिङ्गा पाउडर भनेर 2000 रुपियाँ किलो बिक्छ। अब चाहिँ हामी फेरि विदेशमा बाट प्याक गरेर पठाएको शीतल चिनीको पातको पाउडर खान चाहिँ भएन फेरि। तर आफ्नो बारीको ढिकमा भएको शीतल चिनीको पातलाई त चिनेनौँ हामीले। यसरी हामीले जुन हाम्रो खाद्य शैली जुन थियो हिजोको, त्यो खाद्य शैली अत्यन्त वैज्ञानिक थियो। त्यो कुरालाई हामीले छोड्दै गयौँ। अर्कोतिर हेर्ने हो भने पनि यहाँले जस्तो मिठाईहरूमा हेर्नुभयो भने अहिले बजारमा भएका मिठाईहरू नेपाली मिठाई होइनन्। नेपाली मिठाईमा सबभन्दा बढी प्रचलित मिठाई भनेको सेलरोटी हो, जसमा थोरै चिल्लो र थोरै गुलियो भएर बनाउन सकिन्थ्यो। अब हामीले त्यस्ता कुराहरूलाई छोड्दै गयौँ। अब त के भित्र्याउन थाल्यौँ भन्दा रसभरी भित्र्याउन थाल्यौँ, लालमोहन जिलेबी भित्र्याउन थाल्यौँ, जसमा चिनी मात्रै भरिएको छ। त्यसमा पौष्टिक चिज भन्दा हानिकारक चिजहरू धेरै छन्। अनि आएर हामीले पछिल्लो समयमा के गर्यौँ भन्दा अहिले त विश्वभरि के भनिन्छ भन्दा व्हाइट पोइजन भनेर भनिन्छ। पोइजन भनेर विषय भनेको होइन, यहाँ भनेको दीर्घकालीन अवस्थामा यसले धेरै क्षति पुर्याउँछ भनेको। हामीले गुडको प्रयोग छोड्यौँ र चिनी प्रयोग गर्न थाल्यौँ, सेतो चिनी। अनि पछि आएर रातो चामल ब्राउन राइसलाई प्रयोग गर्न छोड्यौँ, जसमा ब्रान हुन्थ्यो र त्यसमा उच्च कोटिको अहिले हामी धेरै मान्छेमा भिटामिन B12 को कमी भेटिन्छ। भिटामिन B12 को सबभन्दा राम्रो स्रोत भनेको चामलको भित्र भएको रातो तह हो, ब्रानको तह। त्यसलाई छोड्यौँ र सेतो चामलमा प्रवेश गर्यौँ। पुरै गहुँलाई पिसेर तयार पारेको पिठोलाई छोड्यौँ र मैदामा प्रवेश गर्यौँ। त्यस्तै के भन्दाखेरि घिउ तेललाई छोडेर वनस्पति घिउमा प्रवेश गर्यौँ। अनि नुन अत्याधिक प्रयोग गर्न थाल्यौँ, चिनी अत्याधिक प्रयोग गर्न थाल्यौँ। त्यसपछि स्वाद बढाउनलाई मसला छोड्यौँ, मोनोसोडियम ग्लुटामेटतिर गयौँ, अजिनोमोटो भनेर लोक भाषामा चिनिन्छ। यी जम्मै कुरा के भन्दा हाम्रो स्वास्थ्यका लागि अत्यन्त हानिकारक चिज हुन्, जसले गर्दाखेरि पश्चिमाहरू अहिले के भन्दैछन्, जुन विज्ञान र प्रविधिमा अगाडि छन्, उनीहरू के भन्दैछन् भन्दा यी व्हाइट पोइजन हुन् भनेर भन्दैछन्। तर हामी त्यही भित्र्याइरहेका छौँ। हो यसरी हामीले जुन दैनन्दिन रूपमा भोजनमा सोच पुर्याउन सकेनौँ, विचार पुर्याउन सकेनौँ, जसले गर्दा हाम्रो जीवन शक्ति कमजोर हुँदै गयो, स्वास्थ्य बिग्रँदै गयो। अब अहिले एउटा उदाहरणका लागि भन्ने हो भने हामी बढी होटल संस्कृतितिर लालायित भयौँ। मेरो त एउटा सूत्र नै छ, होम टु होटल, होटल टु हस्पिटल, 3H को फर्मुला। जो मान्छे होमबाट होटलतिर बढ्दा धाउँछ, त्यो होटलबाट हस्पिटलतिर बढ्दा धाउँछ भन्ने कुरालाई बिर्सनुहुन्न। किनकि हाम्रा होटलहरू यसै पनि उच्च स्तरको छैनन्। दोस्रो कुरा
हामीले घरमा जति स्वस्थकर रूपमा खानाको तयारी होटलमा गरेर हामीलाई कसैले दिन्न, किनकि हाम्रो अब कृषि दूषित भइसकेको छ, उत्पादन दूषित भइसकेको छ, भण्डारण दूषित भइसकेको छ र पाककला पनि दूषित भयो भने त्यति बेला हामीले हाम्रो स्वास्थ्य जोगाउन सक्दैनौँ। अब यो बेलामा उदाहरण लागि भनौँ, यहाँसँग मोटरसाइकल होला, यहाँसँग कार होला, तेल भर्न जान पर्यो भने यहाँहरूले के सोच्नुहुन्छ? हामी सबैले के सोच्छौँ? आर्मीको पेट्रोल पम्पमा जाने कि पुलिसको पेट्रोल पम्पमा जाने कि शुद्ध तेल दिन्छ त्यो पेट्रोल पम्पमा जान्न, यहाँ त मिसाएको तेल दिन्छ, मेरो गाडीको इन्जिन बिग्रन्छ या मोटरसाइकलको इन्जिन बिग्रन्छ भन्ने त हामी जान्यौँ। तर होटलको ढोकामा उभिएर यो होटलले दिएको खानेकुरा खाँदा मेरो इन्जिन बिग्रन्छ है बिग्रन्न भनेर हामी कहिले सोचेका छौँ? भन्दा एउटा मोटरसाइकलको जति पनि हैसियत नभएको शरीर बोकेर हिँडेका हामी, हाम्रो सोच कस्तो छ आज? यो कुरामा जागरुकता जरुरी छ। यो कुरामा जागरुकता भएन भने हामीलाई कसैले स्वास्थ्य दिन सक्दैन। यो कुरा निश्चित छ। न त अस्पतालले, न औषधिले, न डाक्टरले, न त हामीले जिन्दगीभरि कमाएको पैसाले केही दिन सक्दैन। हामी यसमा सजग हुन जरुरी छ। र यो सजगता खालि आज कोरोना भाइरस आयो भनेर होइन, यो त केही होइन, आउँछ अनि जान्छ, त्यसपछि फेरि हामी बिर्सन्छौँ। यताका 300 वर्षमा यही त गरेका छौँ हामीले। संसारभरि महामारी के पहिलो पटक आएको रह्यो होइन नि त, फेरि हामी बिर्सन्छौँ। फेरि 2-4 वर्षपछि अर्को आउँछ, फेरि हामी एकछिन चिन्ता गरौँला या चिन्तन गरौँला, त्यसपछि फेरि उहीँ फर्किन्छौँ। अब हामीले सोच्नु पर्ने जरुरत भएको छ कि अब चाहिँ होइन, अब यसरी हुन्न, स्वस्थकर दीर्घ जीवनका निम्ति काम गर्नुपर्छ भन्ने कुरामा हामीले विचार पुर्याउनु पर्ने जरुरत छ। दोस्रो कुरा, हामी सबैका घरभित्र बच्चाहरू हुनुहुन्छ, फेरि हामी पनि त्यस्तै छौँ। हामीले एउटा कुरा मैले सूत्रबद्ध रूपमा भन्न चाहन्छु, यो कुरा अहिले पश्चिमाहरूले पनि भनिरहेछन्, फास्ट फुड फास्ट डेथ, तयारी भोजन मृत्युको पनि तयारी हो। यो कुरालाई बिर्सन हुन्न। हामीले हाम्रो भोजनालयको डाइनिङ टेबलमा देखिने गरी एउटा टाँस्न जरुरी छ, फास्ट फुड फास्ट डेथ। जति सक्यो प्राकृतिक स्वरूपमा पाइने खानेकुराहरूलाई जोड दिन जरुरी छ। यदि मलाई कसैले सोध्यो भने एउटा सुक्खा रोटी र एउटा चाउचाउमा के फरक छ त भनेर भन्यो भने मैले आजसम्म बुझेको स्वास्थ्य विज्ञानको दृष्टिमा मैले त चाउचाउ भन्दा एउटा सुक्खा रोटी 1000 गुणा राम्रो छ भन्छु। तर हामी सबका घर चाउचाउको लाइन लागेको छ नि त, कार्टुनमा आउँछ, त्यो पाउचमा पनि आउन्न। हामीले किन भन्दा हामी दिनानुदिन अल्छी हुँदै गयौँ र भान्सामा समय बिताउने कुरालाई हामीले छोड्दै गयौँ। अब त्यसमा केही न केही हामी सबैले समय बिताउनु जरुरी छ। त्यही भएर मैले अहिले पछिल्लो समय किचन कल्चर भनेर एउटा अभियानै सुरु गरेको छु। अब कसरी चाहिँ भान्सालाई राम्रो बनाउने, यो एउटा चिन्तन भयो। यो भोजनलाई राम्रो बनाउन नसकेसम्म हामीले हाम्रो रोगसँग लड्ने क्षमतालाई राम्रो बनाउन सक्दैनौँ। अब अहिलेको कुरा गर्दा कोरोना भाइरसको महामारीमा छौँ हामी, यो बेलामा कस्तो कुरा राम्रो होला त भन्दा केही कुरा यति बेलाको पनि मैले गर्नुपर्छ। त्यो भने के हो भन्दा हामी अहिले घरभित्र छौँ, हाम्रो शारीरिक व्यायाम छैन, बाहिर गएको छैनौँ र यसै पनि के भन्दा यस्ता महामारीका बेलामा छिट्टो पच्ने र हल्का खाना खान जरुरी छ। हरियो सागपातहरू, सुपहरू जस्ता कुराहरूलाई बढाउनु जरुरी छ। तर मैले धेरै घरमा टेलिफोनमा कुरा हुन्छ, अहिले त दिनभरि फुर्सद छ, त्यही भएर झन् बढी चिल्लो कुरा, झन् बढी तारे भुटेका कुरा, झन् बढी विभिन्न खालका त्यस्ता खानेकुराहरूको पटक पटक प्रयोग गरेको, दिनभरि 4-5 पटक खाने, सुत्ने, टिभी हेर्ने या मोबाइलमा विभिन्न किसिमको इन्टरनेट फेसिलिटीबाट आउने कुराहरू हेर्ने कुराहरू बढिरहेको छ। त्यसले आफ्नो स्वास्थ्यलाई बिगार्न मद्दत गर्छ। र अहिले तत्कालकै कुरा गर्ने हो भने पनि अब यो कोरोना भाइरसकै दृष्टिले हेर्ने हो भने पनि हामीले के कुरा विचार पुर्याउनु पर्यो भन्दा कमसेकम हामीले प्रयोग गर्ने तरकारीहरूमा मसलामा बेसार त सधैँ प्रयोग गरेकै छौँ। पुरानो हाम्रो झोल खाने चलन थियो, यहाँ सबैलाई थाहा छ। रुगाखोकी लाग्यो भने आमाले के गर्नुहुन्थ्यो हामीलाई? ज्वानो, जिरा, अदुवा, लसुन, जिम्मु, टिमुर, मरट्टी
जस्ता कुरालाई मिसाएर पकाएर एक कचौरा पियाइदिनुहुन्थ्यो। हो यो अहिले पनि त्यत्तिकै उपयोगी छ। हामीले त्यो परम्परागत झोल छ नि जसमा टिम्बर, ज्वानो, जिरा, लसुन, अदुवा, अझ पाउन सकियो भने पिप्ला जस्ता कुरालाई मिसाएर सुप जस्तो बनाएर या झोल जस्तो बनाएर या अर्को भाषामा भन्दा हर्बल टी जस्तो बनाएर पिउन जरुरी छ। यसले अत्यन्त राम्रो गर्छ। यसले हामीलाई यो रोग प्रतिरोधात्मक क्षमतालाई बढाउन मद्दत गर्छ। अर्कोतिर के छ भन्दा यो हामीले औषधीय रूपमा प्रयोग गर्ने कुरा पनि केही छन्। यदि हाम्रो घरमा उपलब्ध हुन सक्यो भने, हामी त कति गाउँघरमा पनि छौँ, अहिले एकदमै बढी चर्चामा छ यो एन्टिभाइरल पर्पल्टिज पनि भएको र जीवन शक्तिलाई पनि बढाउने गुडुची या गुल्जो। यो गुल्जो भनेको पाल्पा गुल्मीतिर चिनी लहरो भनेर चिनिन्छ। यसलाई चाहिँ फेरि गुल्जो भन्दाखेरि कतिलाई भ्रम के छ भन्दा अर्को ठुलो डल्लो हुने जरा ठुलो हुने, हामी बच्चामा सायद कतिले त पाङ्गा बनाएर मोटर खेल्यौँ होला, त्यो चाहिँ होइन। फेरि त्यसलाई गानी गुल्जो भन्छ। यो गुल्जो भनेको चिनी लहरो, फुस्रो खालको एउटा लहरो हुन्छ, काट्दा भित्र चक्राकार हुन्छ र त्यहाँभित्र एउटा तरल पदार्थ आउँछ, चिनी लहरो भनेर चिनिन्छ पाल्पा गुल्मीतिर। यो गुल्जोलाई यसरी पनि गुल्जोको चियाका रूपमा प्रयोग गर्ने हो भने उमालेर, यो अत्यन्त राम्रो छ। अर्कोतिर गुल्जोमा जेठी मधु भन्ने सबलाई थाहा छ, घाँटी बस्दा चुस्न दिनुहुन्थ्यो घरमा, जसलाई आयुर्वेदमा एस्टी मधु भनेर भनिन्छ या मुलेठी भनेर भनिन्छ। यो पनि यो बेलामा अत्यन्त राम्रो चिज हो। अर्कोतिर यो असुरो, एस्टी मधु, तुलसी जस्ता कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुरा छन्। तिनको प्रयोग गर्दा राम्रो हुन्छ। यो किन पनि भन्दा कोरोना भाइरसको प्रभाव विशेष गरेर नाक, घाँटी हुँदै श्वास प्रश्वास प्रणालीसम्म यसको विशेष प्रभाव रहन्छ र त्यस्तो बेलामा यो असुरोको प्रयोग पनि अत्यन्त राम्रो हो। असुरोले चुत्रोको बोक्राले या बर्खामा मकैबारीमा पाइने गुम्पाती भन्ने हुन्छ, कति घरमा त जम्मा गरेर राख्नु पनि भएको हुन्छ, त्यो गुम्पातीहरू जस्ता कुराहरूले यसले अत्यन्त राम्रो काम गर्छ। यस्ता जडीबुटीहरूलाई प्रयोग गर्न सकिन्छ। अर्को औषध गुण भएका औषधिहरू छन्, जडीबुटीहरू, जसमा विशेष गरेर अश्वगन्धा भयो। अश्वगन्धा अत्यन्त राम्रो हो, अश्वगन्धाको प्रयोग गर्न सकिन्छ, बजारमा पनि पाइन्छ र कैयनको घरमा पनि हुन्छ यो। र यसमा यस्तो रोग प्रतिरोधात्मक क्षमतालाई बढाउन भिटामिन सी को अत्यन्त महत्त्वपूर्ण उपयोग हुन्छ। भिटामिन सी का निम्ति कागती र अन्य अमिला जातका फलफुलहरू, अमला जस्ता कुरा अत्यन्त राम्रो हो। अझ अमला भन्दा पनि बढी भिटामिन सी पाइने अहिले नयाँ अध्ययनले देखाएको छ। पहिले अमला सबभन्दा बढी भिटामिन सी पाइने मानिन्थ्यो, अहिले हाम्रो डालेचुक या भुइँचुक भनेर पहाडतिर पाइन्छ, त्यो भक्किम्लो भनेर पाइन्छ। यस्ता खालका अमिला स्रोतहरू पनि हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण हुन्छन्। हाम्रो शरीरमा भिटामिन सी लाई बढाइदिने हो भने त्यस्तो बेलामा रोग प्रतिरोधात्मक क्षमता राम्रो हुन्छ। भन्नुको अर्थ कागतीलाई तातो पानीमा निचोरेर पिउनु सजिलो छ, यी कुराहरू गर्न सकिन्छ। यसरी हामीले यो खाद्य शैलीलाई अलिकति बदल्यौँ भने यो बढी मुख्य उपयोगी हुन सक्छ। यो एउटा पाटो हो। अर्को पाटो भनेको व्यायामको कुरा। अब यहाँ व्यायाम भन्ने बित्तिकै सबैभन्दा राम्रो व्यायाम पद्धति भनेको योगासन हो विश्वभरि देखिएकोमा। किनकि यो हामी कहाँ जन्मेको भनेर राम्रो भनेको होइन, या हामीले जानेको भनेर राम्रो भनेको होइन। यसको वैज्ञानिकता विभिन्न खालका अध्ययनहरू भएको छन्। संसारमा योगासनमा जस्तो सर्वाङ्गीण उपयोग गरेर बनाइएको व्यायाम पद्धति देखिन्न। यसमा चाहिँ शरीरको ढाँचा, श्वासको लयबद्धता र मनको एकाग्रता एकैपटक प्रयोग गरिन्छ, जसले गर्दा शरीर, मन र चेतनाको सँगसँगै विकास हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जीवन शक्ति बढ्छ। त्यस्तै प्राणायाम छ जसले प्राण तत्त्वलाई बढाउँछ। प्राण तत्त्व भनेकै हाम्रो जीवनीय तत्त्व हो, जुन चाहिँ हाम्रो शरीरभित्र हामीले श्वास प्रश्वासबाट एक किसिमले अक्सिजन लिएका छौँ। यहाँ हाम्रो अन्तर्कोशीय श्वसन प्रक्रिया पनि छ, इन्टरसेलुलर अक्सिजनेसन गराउनका निम्ति। त्यसका निम्ति प्राणायाम अत्यन्त महत्त्वपूर्ण
विधि हो। यी कुराहरू सिकेर र त्यो पनि जानिएन भने जोर्नी चलाउने अङ्ग व्यायामहरू होला या बिहानमा हिँड्ने होला, व्यायामलाई निरन्तरता दिएर पनि हामीले हाम्रो स्वास्थ्यलाई राम्रो बनाउन सक्छौँ। अब यहाँ व्यायाम भन्ने बित्तिकै कतिलाई के भ्रम छ भन्दाखेरि हामी त कोदालो खन्छौँ, गाउँघरमा बस्छौँ, भारी बोक्छौँ, हामीलाई व्यायाम किन चाहियो, यी सहरी मान्छेका कुरा हुन् भन्ने छ। त्यो होइन, गर्ने ती जम्मै कुरा श्रम हुन्, व्यायाम होइनन्। श्रम हाम्रो बाध्यता हो, श्रम नगरी जीवन चल्दैन। श्रम गर्दाखेरि हाम्रो शरीरलाई के फाइदा हुन्छ बेफाइदा हुन्छ भनेर हामी गर्दैन। भारी बोकेको घाँटी बलियो हुन्छ भनेर नामले बोकेको होइन, त्यो भारीलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानु परेर बोकेको हो। दिनभरि खेतमा कोदालो खनेको या धान रोपेको चाहिँ कम्मर बलियो बनाउनु भनेर होइन, त्यो हाम्रो बाध्यता हो। त्यो नगरिकन हाम्रो दैनन्दिन जीवन चल्दैन। तर त्यस्तो बेलामा थुप्रै किसिमका स्वास्थ्य समस्याहरू आउँछन्। हाम्रा कामले ल्याउने रोगहरू पनि थुप्रै छन् भने यति बेला हामीले के गर्नु जरुरी छ भन्दाखेरि व्यायाम जरुरी छ। त्यो व्यायाम भने के हो भन्दाखेरि त्यो श्रम होइन, फेरि यो श्रमबाट भएको असन्तुलनतालाई सन्तुलित बनाउने कला संस्कृति विज्ञान हो। त्यो कुरालाई हामीले बुझ्नु पर्छ र आफ्नो ठाउँमा जहाँ जहाँ नजिक उपलब्ध हुन सक्छ योगासनहरू सिक्ने, प्राणायामहरू सिक्ने गर्न सुरु गर्नु जरुरी छ। र तेस्रो कुरा जुन कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण छ, मैले घडीलाई पनि हेरिरहेको छु घुमेर, समयलाई पनि मलाई 45 मिनट भनेको 45 मिनट गइसकेछ। तेस्रो कुरा तनाव व्यवस्थापन। अब तनाव व्यवस्थापन भन्ने बित्तिकै मैले दुई चरणको कुरा गर्छु। एउटा चरण के भन्दा सधैँभरि तनाव व्यवस्थापनको कुरा, एउटा अहिलेको कुरा। अहिले धेरैले मलाई सोध्नुहुन्छ, फोन गरेर विभिन्न माध्यमहरूबाट सोध्नुहुन्छ या मेरा अन्तर्वार्ता क्रममा सोध्नुहुन्छ, दिनभरि घर बस्दा दिगदार भइयो भन्नुहुन्छ। अब यो कस्तो भयो भन्दाखेरि मान्छे एक्लै बस्न सिकेको, एक्लै बस्ने स्वभाव विकास गरेन मान्छेले। त्यसले गर्दाखेरि उसलाई अहिले एक्लै बस्ने भन्ने कुरा अत्यन्त गाह्रो भएको छ। तर अब यति बेला हामीले के बुझ्न जरुरी छ भन्दा बस्नु त छ। अब यसमा हामी जे भने पनि हामी घरबाट बाहिर जान अहिले सक्दैनौँ, लकडाउनको अवस्था छ। यो बेलामा हाम्रो सानो लापरवाही पनि आफ्नो लागि, आफ्नो परिवारका लागि, समाजका लागि, देश र विश्वकै लागि हामीले घातक प्रयोग गरेको हुनेछ। त्यही भएर पनि हामी घरभित्र बस्नै पर्छ, अर्को उपाय छैन। अहिले यस्तो गरेकोसम्म देख्छु कि म त्यहाँ चोकमा प्रहरी दाजुभाइहरू हुँदासम्म घरभित्र बस्ने, ल प्रहरी त उता जानुभयो निस्किहाल भनेर निस्कने। यो कसैले झुक्किआएको होइन, हामी आफैले झुक्किआएको, हाम्रो आफ्नै परिवारलाई झुक्किआएको, यो कुरा जान्न जरुरी छ। अब हामी घरभित्र त बस्नै छ, यति बेला हामीले यो समयलाई कसरी उपयोग गर्ने त, चिन्ता तनाव मुक्त भएर कसरी उपयोग गर्ने त भन्दाखेरि मैले 3-4वटा कुरा सबैलाई भन्दै आएको छु। मैले आज यो कुरा यहाँ पनि राख्न चाहन्छु। पहिलो कुरा त हाम्रा घरमा बुवा आमाहरू हुनु होला र बच्चाहरू हुनु होला। बुवा आमाहरू भनेको जसको उमेर अहिले 60 पुग्यो होला, 70 पुग्यो होला, 80 पुग्यो होला, उहाँहरू जीवित पुस्तकालय हो। उहाँहरूबाट हामीले सिक्न पर्ने थुप्रै कुराहरू छन्। उहाँहरूले त यति लामो जीवनमा अनुभव गरेका कुराहरू, अनुभूति गरेका कुराहरू, अनुभव र अनुभूति गर्न फेरि हामीले कपाल फुलाउनु पर्छ भने उहाँहरूबाट धेरै कुरा हामीले सिक्न सक्छौँ। त्यसका निम्ति समय थिएन, हिजो अफिस जानु पर्थ्यो, अरू व्यवसायमा जानु पर्थ्यो, विभिन्न काम गर्नु पर्थ्यो, समय छुट्टिया थिएन। अब उहाँहरूसँग बसेर हामीले उहाँहरूको अनुभवहरूलाई अब अर्को पुस्तामा सहार्न पाउँछौँ, पुस्तान्तरण गर्न पाउँछौँ। एउटा कुरा त्यो मूल्यवान छ, त्यसलाई उपयोग गर्नु जरुरी छ। दोस्रो कुरा, हाम्रा साना बालबच्चाहरू बिहानै 8 बजेदेखि स्कुल पठाउनु पर्थ्यो, साँझसम्म स्कुलमा हुन्थे, उनलाई दैनन्दिन जीवन कसरी चलाउने भन्ने कुरा हामीले सिकाउन सकेका थिएनौँ। अब आजको युग भनेको के भन्दा नोकर राख्ने, नोकरले भात पकाइदिने, नोकरले भाँडा मान्ने, नोकरले लुगा धोइदिने, नोकरले घर पुस्ने भन्ने युगमा त अब त हामी छैनौँ नि। हामी नै मालिक हो, हामी नै नोकर हो भन्ने युगमा छौँ आज हामी। भने हाम्रा बच्चाहरूले पनि त्यो कुरा सिक्नुपर्छ। हाम्रा बच्चाहरूले खाना पकाउन सिक्नुपर्छ, हाम्रा बच्चाहरूले लुगा धुन सिक्नुपर्छ, हाम्रा बच्चाहरूले घर सफा गर्न सिक्नुपर्छ, वरिपरि करेसाबारीमा थोरै भए पनि साग रोप्न सिक्नुपर्छ। यो भनेको हामी कहाँ बिर्सँदै गयौँ। पश्चिमा देशमा के देखिन्छ भन्दा साना बच्चाहरूलाई
फार्मर्सहरू कहाँ लगाएर, किसानहरू कहाँ लगाएर त्यो खेती गर्ने कुरा सिकाउने, गाई पालेका ठाउँमा गएर दुध कसरी आउँछ भनेर सिकाउने प्रचलन सुरु भएको छ भने हामीले छोड्दै गयौँ। हामी त कहाँसम्म देख्छौँ भन्दाखेरि मैले नाम लिन मिल्दैन, 2-3 दिन अगाडि एकजना सेलिब्रेटीले टेलिभिजनमा के भन्नुभयो भन्दा मलाई कालो चिया पकाउन आउन्न भन्नुभयो। यही नेपाली गाउँमा हुर्केर आएर कालो चिया पकाउनु भन्दा सजिलो संसारमा के छ? कति पानी राखेर उमालिदिए त हुन्छ नि। अन्त कस्तो चिन्तन विकास भएको छ हामीसँग भने त्यो चिन्तन हाम्रा बच्चामा नआओस्। त्यसका निम्ति अब बच्चालाई भान्सामा राखेर विभिन्न खाना पकाउन सिकाउने, यही बेलामा यही हो मौका। यही मौकामा लुगा धुन सिकाउने, यही मौकामा विभिन्न अरू क्रियाकलापहरूमा उनीहरूलाई सक्रिय बनाउने, त्यो पनि गर्न सकिन्छ। तेस्रो कुरा, हामी हाम्रा विभिन्न किसिमका रुचिहरू थिए होला हिजोका दिनमा, जुन चाहिँ हामी घर चलाउन होला, आफूलाई व्यवस्थित गर्न होला, काममा व्यस्त भएर हाम्रा हबीहरू, हाम्रा रुचिहरू हराउँदै गए नि त। कसैलाई सङ्गीतमा रुचि थियो होला, कसैलाई पेन्टिङमा रुचि थियो होला, या कसैलाई अरू केहीमा थियो होला। हो ती कुरालाई अब जगाउने बेला आयो। यो 2 महिनामा कसिएर पढ्ने, लेख्ने, पुरानो कतै थन्किएको हार्मोनियम छ, तबलहरू छ भने ल्याएर ठोक्का पार्न सुरु गर्ने, या अन्य कुराहरू लेख्ने रुचि थियो भनेदेखि अब लेख्ने अभ्यासलाई सुरु गर्ने। यसरी हामीले यो समयलाई बढीभन्दा बढी उपयोग गर्न सक्छौँ। र त्यो उपयोगमा सबभन्दा राम्रो मैले धेरैलाई भन्ने कुरा के छ भन्दा पढ्न पर्यो, किताब पढ्न पर्यो। किताब पढ्यो भने एकाग्रता पनि बढ्छ र फेरि ज्ञान पनि बढ्छ। किनकि त्यही किताब पनि हामीले छापेको किताब पढ्यौँ भने हाम्रो एकाग्रताको विकास तीव्र गतिमा हुन्छ। यो विश्वभरि भएको अध्ययनले भनेको छ। त्यही कुरा अनलाइनमा पढ्यौँ भने हुन्न, त्यही कुरा हामीले भिजुअलमा पढ्यौँ भने हुन्न। किन भन्दा त्यहाँ हामी अन्त पनि ध्यान दिन सक्छौँ, तर किताबमा त अन्त ध्यान दिने बित्तिकै त्यो अक्षरै देखिन्न। त्यसमा त एकाग्रता बढ्छ। त्यो एकाग्रता बढ्नु भनेको एक किसिमको ध्यानको वृद्धि पनि हो र तनाव मुक्तिको उपाय पनि हो। हामीले कहीँ मान्छेले चिन्ता तनाव धेरै भयो भन्यो भने एकदम छिट्टो किताब पढ्नुहोस् भनेर सिकाउँछौँ, सुधार आउँछ। त्यसो हुँदा हामीले किताब पढ्ने बानीलाई विकास गर्नु पर्यो। र यसले के सिकायो भन्दा हरेक घरमा एउटा घरेलु पुस्तकालय जरुरी रहेछ भन्ने कुरा सिकायो। त्यो पुस्तकालयको स्थान कहिल्यै पनि हाम्रो इन्टरनेट लाइब्रेरीले दिन सक्दैन। त्यसो हुनाले चाहिँ यी कुरालाई विकास गर्न जरुरी छ। यसरी हामीले तनाव व्यवस्थापन पनि गर्न सक्छौँ। हामीलाई विभिन्न काममा हामीले आफूलाई व्यस्त राख्न सक्छौँ। हिजो हामीलाई हाई स्कुल पढ्दाखेरि कविता लेख्ने खुब रुचि थियो, पछि बिर्सियो, छुट्यो। अब अहिले कविता मेहनत गर्न। हिजो निबन्ध लेख्न रुचि थियो, छुट्यो। अब निबन्ध लेख्न सुरु गर्नु पर्यो। अब आफूलाई सृजनात्मक रूपमा विकास गरेर तनावलाई व्यवस्थापन गर्न सकिन्छ। यदि हामीले यसलाई पीडाको रूपमा लिए पनि त्यसलाई त स्वीकार गर्नु छ, अर्को त उपाय केही छैन भने यसलाई उत्सवका रूपमा किन नलिने, यसलाई आनन्दका रूपमा किन नलिने। यत्रो वर्ष 20औं वर्ष हामीले काम गऱ्यौँ, आज एउटा सौभाग्य मिल्यो कि 1.5-2 महिना घर बस्न पाइएको छ भनेर हामीले यसलाई सृजनात्मक उपयोग किन नगर्ने र सृजनात्मक रूपमा अगाडि किन नबढ्ने, त्यो चिन्तन विकास गर्न जरुरी छ। एउटा कुरा यो भयो भनेदेखि हामीले यो समयमा तनावमा जाने छैनौँ र हामी यो लकडाउन पछि निस्कँदाखेरि एउटा कुनै न कुनै सृजनात्मक मस्तिष्क बोकेर सृजनात्मक लेखन होला, कला होला, केही न केही बोकेर हामी बाहिर आउँछौँ जसले हामीलाई नयाँ मान्छे बन्न मद्दत गर्नेछ। नयाँ स्वरूपमा हामी सृजनात्मक स्वरूपमा अगाडि आउन सकिन्छौँ। यसरी चिन्तनलाई विकास गर्न सक्यो भने यो समयको भरपुर उपयोग गर्न सकिन्छ। मुख्य कुरा त यही हो। यही कुरालाई मैले मुख्य रूपमा भने। अब अरू कुरा मैले आम रूपमा अहिले भनिरहेको कोरोना भाइरसबाट बाँच्न के गर्नुपर्छ भन्ने कुरालाई मैले धेरै चर्चा गरिनँ, किनकि यति धेरै चर्चा भइसकेको छ, सबैले बुझिसक्नु भएको छ। यसमा मुख्य एउटा कुरा व्यक्तिगत दूरी, मैले सोशल डिस्टेन्सिङ भन्दिनँ, फिजिकल डिस्टेन्सिङ भन्छु। व्यक्तिगत दूरी हो, यहाँ सामाजिक दूरी भन्न खोजेको होइन। व्यक्तिगत दूरी मुख्यतः के भन्दाखेरि 4 देखि 6 फिटको दूरीको कुरा आएको छ, त्यसलाई हामीले पालना गरौँ। घरमा बस्ने कुरालाई पालना गरौँ। अनि हात धुने कुरा जुन आएको छ, अहिले धेरैमा भ्रम के छ भन्दा सेनिटाइजर त नहुने कुरा रहेछ भन्ने कुरा आएको छ। सेनिटाइजर आकस्मिक बेलाका लागि हो, अरू बेलाका लागि होइन।
किनकि सेनिटाइजर बनेकै मान्छेका लागि होइन, यो छालामा लाउनका निम्ति भनेर बनेको होइन। त्यो चाहिँ ल्यापटप होला, कम्प्युटर होला, टेबल होला, अरू जुन इक्विपमेन्टहरू होला त्यसलाई मात्रै, जहाँ चाहिँ साबुन पानीले धुन मिल्दैन जुन कुरालाई, तिनीहरूका लागि सेनिटाइजर बनेको हो, हातको लागि होइन। तर पनि हामी बाटोमा जहाँ हात धुन साबुन पानी पाउन्नौ त्यो ठाउँका निम्ति यो सेनिटाइजर उपयोग गर्ने हो। तर घरमा बसेर सेनिटाइजर लाउने होइन, यो कुरा मैले भन्न चाहेँ। घरमा बसेर गर्ने भनेको साबुन पानीले हात धुने हो। साबुन पानी जस्तो राम्रो केही छैन। अझ हामीले त साबुन पानी अहिले सहज र सजिलो भएर भनेको, हिजोका दिनमा हाम्रो जुन थियो निम, रिठा, खरानी, गाईको गहुँत र माटो मिसाएर पकाएर छानेर राख्ने चलन थियो हात धुनको निम्ति। दिशा पिसाब गएर आएपछि या त्यसले नुहाउने काम पनि गरिन्थ्यो। यस्ता कुराहरू अत्यन्त राम्रा थिए। यिनलाई अहिले पनि उपयोग गर्न नसकिने होइन, तर पनि अहिले त सहजता छैन, त्यही भएर साबुन पानीको कुरा गरेको। र यो साबुन पानी पनि किन भनेको भन्दाखेरि यो कोरोना भाइरस जुन छ यो चाहिँ आरएनए प्रोटिनलाई फ्याट मलिक्युल्सहरूले बाँधेर राखेको। अब त्यो साबुन पानी धुने बित्तिकै बाहिर फ्याट मलिक्युल्सहरू चिल्लोको तह चाहिँ टुटेर जान्छ, त्यो हराउँछ। हराउने बित्तिकै त्यो आरएनए प्रोटिन चाहिँ स्विटरको धागो तान्ने चाहिँ त्यो छुट्टिएर नष्ट हुन्छ। त्यसले गर्दाखेरि साबुन पानीको प्रयोग गर्ने कुरा गरेको। साबुन पानीले हात धुने कुरालाई विशेष रूपमा ध्यान दिनु पर्यो। तर बाटोमा सङ्कटकालीन अवस्थामा मात्रै हात शरीरमा सेनिटाइजर प्रयोग गर्ने हो, तर घरमा बसेर सेनिटाइजर प्रयोग गर्ने होइन भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। दोस्रो कुरा, मास्क पनि जति बेला पनि मास्क लगाएरै बसिरहने हो भन्ने चिन्तन पनि विकास गर्नुहुन्न। विशेष भिडमा विशेष चिकित्सकहरूले या सुरक्षाकर्मीहरूले या अन्यले कार्यक्षेत्रमा जाँदाखेरि मास्क लाउने हो, तर घरभित्र बसेर मास्क लाउनु पनि जरुरत छैन। ती कुरामा पनि यति नै धेरै त्यो मास्कका पछि दगुर्नु पनि जरुरी छैन। यी कुराहरू मुख्य कुराहरूभित्र पर्छन्। अब यही कुराहरूलाई ध्यान दिएर हामी अहिलेको यो महामारीबाट जोगिन सक्छौँ भन्ने मलाई लाग्छ। र अर्को एउटा भ्रम पनि के छ भन्दाखेरि हामी अहिले तराईमा दिनानुदिन बढिरहेछ, चुरे पर्वत श्रृङ्खला भन्दा मुनि अहिले तीव्र गतिमा पछिल्लो समयमा कोरोना भाइरसको सङ्ख्या बढिरहेछ। र हामीले काठमाडौँमा कोरोना भाइरस छैन भनेर यता 2-3 दिन अलिकति हल्का गरेको हामी छताछुल्ल भइसकेका छौँ। यो सोच्नु भने हुन्न। यो किन हुन्न भन्दाखेरि हामी मध्ये तपाईँ हामी पनि कतिजनाले कोरोना भाइरस बोकेर हिँडिरहेछौँ, अहिले पनि हिँडेका छौँ। अब कति बेला कुन कमजोर जीवन शक्ति भएको मान्छेलाई यसले आक्रमण गर्छ भन्ने कुराको उत्तर छैन। त्यसो हुँदा हामीले सजगता पैदा अझै पनि गर्नलाई लापरवाही गर्न हुँदै हुन्न। यसमा चाहिँ सरकारले पनि सोच्नुपर्छ। जति बेला चाहिँ हामी लकडाउन गऱ्यौँ त्यति बेला त थिँदै थिएन हामीसँग। अब भएको बेलामा फेरि खुल्ला गर्न थाल्यौँ भनेदेखि त यसले फेरि हामीलाई भोलि घुँडा टेकाउन सक्छ। यो कुरा हामी सबै सजग हुनु पनि जरुरी छ। र यिनै कुरा हुन् मुख्य रूपमा। समय दिनुभयो, धेरै धन्यवाद डाक्टर साहब। केही प्रश्नहरू छन्, अत्यन्तै छोटा प्रश्नहरू। म 3-4वटा प्रश्न लिनेछु र हजुरले एकैचोटि यसो सम्बोधन गरिदिनु हुनेछ। सबैभन्दा पहिलो प्रश्न, मलाई सरसर्ती छोटा प्रश्नहरू राखिदिनु होला। पहिलो प्रश्न यही कार्यक्रमका संयोजक योगराज शर्मा कर्णेलले राख्नु भएको थियो। योगराज दाईलाई आफ्नो प्रश्न छोटकरीमा राखिदिन अनुरोध गर्छु। त्यसपछि डाक्टर भेष पोखरेल, त्यसपछि हरि भण्डारी र सुनिल थापाजीलाई क्रमशः आफ्नो प्रश्नहरू राखिदिन अनुरोध गर्छु। डाक्टर साहब नमस्ते। हजुर नमस्ते। हजुर मेरो प्रश्न छ, यो आजभोलिको युवाहरू जुन सेकेन्ड नयाँ जेनेरेसन आएको छ, यिनीहरूलाई एउटा कन्सन्ट्रेसन र यो अहिलेको आयुर्वेदसँग कसरी जोड्न सकिन्छ, जुन जसको इम्युनाइज सिस्टम एकदम कमजोर छ। जस्तो हामी गाउँबाट पालिएका कोही इम्युनाइज सिस्टम केही स्ट्रङ्गर छ किनभने, तर उनीहरूको इम्युन सिस्टम एकदम कमजोर छ। यसलाई सहरमा बसेका बच्चाहरू, हाम्रो बच्चाहरूलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ, मेरो प्रश्न थियो। डाक्टर भेष पोखरेल, डाक्टर साहब हजुरले एकैचोटि सम्बोधन गरिदिनु होला, हामी समय लिएर अगाडि छौँ। डाक्टर भेष पोखरेल, हजुरको केही प्रश्न। नमस्कार हरि सर। नमस्ते हजुर। नमस्ते। म डाक्टर भेषराज पोखरेल भनिहाल्नु उहाँले। के भन्थे कि मुख्य गरेर भर्खरै भन्नुभयो नि, हामीले चाहिँ अर्ग्यानिकमा अलिकति हामीले जोड दिनुपर्छ। एकदम सही कुरा हो होइन, अर्ग्यानिक
किनभने अहिले चाहिँ एनसिडी छ नि, नन कम्युनिकेबल डिजिजहरू लगभग चाहिँ 70% चाहिँ आउट अफ अल डिजिजेसमा 70% जति हाम्रो चाहिँ इन्सिडेन्ट के छ भने नन कम्युनिकेबल डिजिज छ होइन। त्यसले एउटा पार्ट हो भनेको के भने हाम्रो चाहिँ अर्ग्यानिकमा खानु बल गर्नुपर्छ भन्ने हो। तर यहाँ अनफर्चुनेट के छ भने हाम्रो जति पनि हामीले खाना खान्छौँ है त्यो सबै के छ भने विषादी मिसिएको छ के। जस्तै फलफुल भर्खरै यहाँले भन्नुभयो मतलब यो फलफुल हामीले खान्छौँ है, फलफुल खाँदाखेरि के हुन्छ भनेदेखि त्यसमा चाहिँ बोक्राको कुरा भयो नि, बोक्रा चाहिँ अब हुन त हो, बोक्रामा चाहिँ भाइटामिन ए पाइन्छ, सी पाइन्छ, थुप्रै भाइटामिन्सहरू पाइन्छ। कोही के हुँदैछ भने अहिले चाहिँ यसमा चाहिँ विभिन्न खालको भनौँ न पेस्टिसाइडहरू मिसाउने हुनाले त्यो झन् खतरा पनि हुनसक्छ भन्ने खालको पनि भइरहेछ क्या कुरो। त्यस कारणले अब यो कम्प्लिट रूपमा हाम्रो चाहिँ नसके तापनि एउटा हार्म रिडक्सन भन्छ नि, क्षति न्यूनीकरण भनौँ, न्यूनीकरणको रूपमा नि हामीले चाहिँ प्राकृतिक रूपमा त्यस्ता के उपायहरू छन् कि ताकि हामी त्यस्तो खतराबाट हामी जोगिन सक्छौँ। त्यति मैले एउटा अलिकति पोइन्टको रूपमा ब्लेडको रूपमा भनिदिन्छु कि हरि भण्डारीजी डाक्टर साहब नमस्कार। नमस्ते हजुर। डाक्टर साहब मेरो छोटकरीमा म भन्न चाहन्छु एक दुईटा क्वेसन। जस्तो यो कोरोना संक्रमणबाट दीर्घ रोगीहरू जो निरन्तर रूपमा औषधि सेवन गर्नुपर्ने, मधुमेह, उच्च रक्तचापका बिरामीहरूले कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्ने, कस्ता कस्ता किसिमका आहार विहार तथा जीवनशैली अपनाउनु पर्ने हुन्छ। दोस्रो कुरो, बच्चा तथा दीर्घ रोगीहरूलाई संक्रमण भइहाल्यो भने त्यसबाट बच्नको लागि के कस्तो उपायहरू अपनाउन सकिन्छ। जस्तो शारीरिक रूपमा मात्र नभएर मानसिक रूपमा पनि त्यसले इफेक्ट गरिरहेको हुन्छ कि मेरो त सर्वस्व गुम्यो, मलाई चाहिँ अब बाँच्नै नसक्ने स्थिति आयो भने एक किसिमको मानसिक तनाव पनि हामी देखिरहेका छौँ। त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ अहिले बजारमा आएको अल्कोहलको सेवनबाट कोरोना नियन्त्रण हुन्छ भनेर केही आइरहेको छ, यसको वास्तविकता के हो, यसले चाहिँ कतिको झन् स्वास्थ्यमा असर गरिरहेको छ, यस विषयमा पनि थोरै बताइदिनु होला। अनि अर्को कुरा चाहिँ अहिले नेपालको वर्तमान कन्टेक्स्टमा चाहिँ यसको उच्च जोखिमको क्षेत्र चाहिँ कुन कुन क्षेत्र हुन सक्छ। जस्तो भनौँ न वातावरणमा आएको तापक्रमसँग यसको केही रिलेटेड छ कि भन्ने कुराहरू पनि अहिले विश्वमा सुनिँदै आएको छ। यससँग यसको तात्पर्य कतिको मिल्छ, यस विषयमा पनि थोरै प्रश्न पारिदिनु हुन म आग्रह गर्दछु। धन्यवाद हरिजी। सुनिल थापाजी अन्तिम प्रश्न। हामीसँग 40+ करिब 43-44 जना सहभागीहरू हुनुहुन्छ। मैले प्रतिनिधि प्रश्नको रूपमा अन्तिम प्रश्न सुनिल थापाजीबाट। हेलो गुरु नमस्कार। हजुर नमस्ते। म चाहिँ यो क्लिनिकल साइकोलोजीको स्टुडेन्ट भएको कारणले गर्दा पनि मैले यो मनोविज्ञानसँग सम्बन्धित क्वेसन सुन्न गइरहेको छु। जस्तो यो मेन्टल डिसअर्डर भएको म्याक्सिमममा चाहिँ यो सेरोटोनिन, यो ह्याप्पी हर्मोन भनेर जसलाई भनिन्छ, अनि सेरोटोनिन, डोपामाइनहरूको लेभल चाहिँ कम देखिएको हुन्छ। जस्तो यो आयुर्वेदको माध्यमबाट जसरी हामीले मसलादार चिजहरू खाएर विभिन्न मसलाहरूको प्रयोग गरेर चाहिँ हाम्रो इम्युनिटी सिस्टमलाई जसरी हामीले मजबुत बनाउन सकिन्छ, त्यसरी नै हाम्रो जुन मेन्टल डिसअर्डरलाई क्योर गर्नको निम्ति होइन आयुर्वेदबाट हामीले कसरी बेनिफिट लिन सक्छौँ होइन, यसको बारेमा थोरै केही बताइदिनु हुन अनुरोध गर्छु। हस्, यहाँहरू सबैलाई धेरै धन्यवाद। डाक्टर पोखरेल यहाँलाई केही प्रश्नहरू छन्? एक्सक्युज मी हजुर म एउटा कुरा यहाँ अलिकति जोड्न छुटेछ मेरो। जस्तो डाक्टर साहबले जुन मसलाहरू जुन हाम्रो भान्सामा पाइने तथा हाम्रो गाउँघरमा पाइने जडीबुटीको कुराहरू गर्नुभयो, यदि सहरमा बस्नेहरूले त्यो जडीबुटीहरू प्राप्त गर्न नसकेको खण्डमा ती जडीबुटीहरूको प्रयोग गरेर बनाइएका केही महत्त्वपूर्ण औषधिहरूको बारेमा पनि केही छोटकरीमा 2-4 औषधिहरू रिकमेन्ड गरिदिनुहुन्छ कि भनेर म यहाँ आग्रह गर्न चाहन्छु। हस्, थ्याङ्क यू। हस् धन्यवाद हरिजी। डाक्टर पोखरेल प्रश्न थुप्रै आए। अब धेरै प्रश्नहरूको सम्बोधनको ब्याकग्राउन्ड त हजुरले अघि बताइ पनि सक्नु भएको छ। अत्यन्तै छोटकरीमै प्रश्नहरूलाई सम्बोधन गरिदिनु न अनुरोध गर्छु। त्यसपछि कार्यक्रमका संयोजक योगराज शर्मा कडेलले यहाँलाई थ्याङ्क्स नोट दिने कार्यक्रम छ, त्यसपछि हामीले यसलाई बिट मार्नेछौँ। हजुर, यसमा मैले 2-3 कुरा, एउटा पहिलो प्रश्न थियो बच्चाहरूलाई कसरी यो जडीबुटी या जीवनशैलीसँग नजिक्याउने भन्ने कुरा। यसमा मैले 2टा कुरा राख्छु। एउटा त यस वर्ष हामीले 9, 10, 11, 12मा इच्छाधीन विषय अन्तर्गत एउटा योग शिक्षा, एउटा प्राकृतिक चिकित्सा, एउटा आयुर्वेद र एउटा जडीबुटी
4वटा विषय 9, 10, 11, 12मा यस वर्षबाट इच्छाधीन विषयमा पढाउन पाइन्छ। त्यो हुनाले हामीले स्कुलहरूमा यस्ता विधाहरूलाई जोड्दै जान सक्यौँ भने बच्चाहरूमा यो किसिमको सोच विकास हुन सक्छ, एउटा कुरा। दोस्रो कुरा, अभिभावकहरूले आफ्ना बच्चाहरू पढ्ने स्कुलमा जीवनशैली र स्वास्थ्य या जीवनशैली र जीवनका बारेमा क्लासहरू गराइनका निम्ति यहाँको व्यवस्थापनलाई भन्न सकियो भनेदेखि त्यसबाट हाम्रा बच्चाहरूलाई सिकाउन सकिन्छ। दोस्रो कुरा। तेस्रो कुरा, हामी ती बच्चाका अभिभावकहरू जो घरमा छौँ, आमा बुवा, बाजे बजे, दाजु दिदी, हामीले आफैले आफूलाई बदलेर ती बच्चाहरूलाई सिकाउन सक्छौँ। यसरी चाहिँ हामीले अगाडि सिकाउन सकिने मैले देख्छु। अहिलेलाई मैले यति नै भन्न सक्ने छ। यसरी हामीले बच्चाहरूलाई हाम्रो खालको जीवन पद्धति, हाम्रो खालको खानपान, रहन सहनका बारेमा अगाडि बताउन सकिन्छ। दोस्रो कुरा, अब विश्व एक ठाउँमा आइपुगेको छ। हामीले बच्चाहरूलाई यही मात्रै खाऊ या यही मात्रै नखाऊ भन्न नसक्ने दिन पनि आएको छ। त्यस्तो बेलामा हामीले हाम्रा खानेकुराहरू पनि पौष्टिक र स्वादिष्ट बनाएर पकाउने र खुवाउने तौर तरिकाहरूलाई विकास गर्नुपर्छ। हिजोका दिनमा हाम्रो कुरा गर्ने नि हामीले ब्याचलर गर्दा स्नातक गर्दासम्म जति कुरा सिक्थ्यौँ, अहिलेको बच्चाले त 8 क्लासमा जान्न सक्छ। अनि हामीले युट्युबका कार्यक्रमहरू, रिसर्च पेपरहरूले हेर त यो तिमीलाई कस्तो लाग्छ भनेर पनि सिकाउन सकिने हुन सक्छ। त्यसरी हामीले बच्चाहरूलाई त्यतातिर आकृष्ट गर्न सक्छौँ भन्ने मलाई लाग्छ। दोस्रो, डाक्टर साहबले सोध्नु भएको थियो यो अहिले कीटनाशक औषधिहरूको बिगबिगी भइरहेछ खानेकुराहरूमा, कसरी जोगिन सकिएला भन्ने कुरा। अब यसमा मैले के कुरा राख्न चाहेँ भन्दा, आजभन्दा 50 वर्ष अगाडिसम्म हामी कहाँ जैविक कृषि प्रणाली थियो सिङ्गो देशमा। मैले यो किन 50 वर्ष अगाडि भनेर भने भन्दा, म 4 क्लासमा पढ्दा चारपाते क्लब भनेर, अहिले स्काउट रेड क्रस भने चाहिँ गाउँ गाउँका स्कुलहरूमा क्लब खोलिन्थ्यो। यहाँहरूलाई पनि थाहा होला त्यो कुरा। त्यो चारपाते क्लबको काम के थियो भन्दाखेरि जैविक कृषि प्रणालीलाई विस्थापित गर्ने र रासायनिक कृषि प्रणालीलाई समाजमा प्रचार गर्नलाई एउटा विदेशीहरूले गरेको एउटा सुनियोजित, यसलाई के भन्ने, षड्यन्त्र भन्ने कि अभियान भन्ने थियो। र हामीलाई गाउँमा पठाएर यो केरौगेडे मल राख, चिनी मल राख, अर्को कुनै मल राख भनेर सिकाउन लाइन्थ्यो। म 4 क्लासमा पढ्दा चारपाते क्लबको अध्यक्ष थिएँ। मैले त्यो कुरालाई सम्झिन्छु अहिले। यसरी हामी कहाँ हाम्रो जैविक कृषि प्रणाली र जैविक कीटनाशकलाई, जैविक मललाई नष्ट गर्दै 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 हामीले चाहिँ रासायनिक मललाई भित्र्यायौँ। त्यसका केही वर्षपछि फेरि हामीले कीटनाशक औषधिलाई भित्र्यायौँ। एकैपटक ल्याएको होइन। त्यसपछि अहिले पछिल्लो समयमा हर्मोन र एन्टिबायोटिक्सहरूलाई भित्र्यायौँ, ठुलो फलाउन, छिटो फलाउन। अब यो कुराले के देखिएको छ भन्दाखेरि, हिजो रासायनिक मल घातक भनेका थियौँ। रासायनिक मल भन्दा पनि डरलाग्दो अवस्थामा कीटनाशक औषधि आयो हामी कहाँ। र कीटनाशक औषधि भन्दा पनि डरलाग्दो अवस्थामा अहिले हर्मोन र एन्टिबायोटिक्सहरू आएको छन्। अहिले जुन हर्मोनहरू गाई भैँसीलाई धेरै दिनको निम्ति हर्मोन प्रयोग गरिएको छ, हर्मोनका इन्जेक्सनहरू। त्यस्तै चाहिँ सानो काँक्रोलाई एकै दिनमा ठुलो बनाउनु होला, सानो फर्सीलाई एकै दिनमा ठुलो बनाउनु होला, या तरकारीहरूलाई छिटो उत्पादन र ठुलो उत्पादन गर्नका निम्ति हर्मोनहरूको प्रयोग गरिएको छ। अहिले विभिन्न अनुसन्धानहरूले के देखाइरहेको छ भन्दाखेरि, हर्मोनसँग सम्बन्ध राख्ने रोगहरू, नन कम्युनिकेबल डिजिजमा, नसर्ने रोगहरूमा थुप्रै छन्। हर्मोनसँग, जस्तो थाइरोइडका समस्या तीव्र गतिमा बढेका छन्, अन्य समस्याहरू बढेका छन्, बाजोपन बढिरहेको छ। यो सबैको पछि के भन्दा, हाम्रो पशुमा र वनस्पतिमा खानाका रूपमा जुन उत्पादनका लागि हामी काम गर्छौँ, त्यहाँ चाहिँ हर्मोनहरूको प्रयोग हो। अब यहाँ हामीले कीटनाशक औषधि बोक्रामा छ भनेर सोच्ने दिन पनि हराइसकेका छ। अब
अब त के भन्दा त्यो बोक्राभन्दा भित्रका कुरामा झन् हर्मोनहरूको घातक उपस्थिति छ, जसले हामीलाई इन्डोक्राइन र एक्सोक्राइन हाम्रो अन्तस्रावी र बहिर्स्रावी ग्रन्थीहरूका समस्याहरू ल्याइरहेको छ। यसले गर्दा के देखिन्छ भन्दा एउटा कुरा त बाहिरबाट छरेका कीटनाशक औषधिहरूलाई कसरी न्युट्रलाइज गर्ने भन्ने एउटा कुरा हो। त्यसका निम्ति हामीले विभिन्न विधिहरू प्रयोग गर्न सक्छौँ। नुन पानीमा डुबाएर होला, या कम मात्रामा पोटास पानीमा डुबाएर होला, फिटकिरी पानीमा डुबाएर होला, या निम पानीमा डुबाएर केही समय राखेर त्यसलाई सफासँग धोएर होला, यसरी कम गर्न सक्छौँ। तर यसै भित्र प्रवेश गरिसकेको हर्मोनलाई केले धुने, या दुध बढाउन प्रयोग गरेको गाईलाई भैँसीलाई प्रयोग गरेको हर्मोनलाई दुधबाट कसरी छुटाउने। त्यसैले यसका निम्ति त हामीले के गर्न जरुरी छ भन्दा राष्ट्रिय नीति नै बनाउनु जरुरी छ, र सरकारले नै के भन्दाखेरि रासायनिक मल, कीटनाशक औषधि र हर्मोनहरूको विकल्पमा हाम्रो परम्पराबाट थुप्रै जैविक कृषि प्रणालीका विधि विज्ञानहरू थिए, त्यसलाई पुनर्स्थापित गर्न जरुरी छ। यसलाई सिङ्गो देश र देशको नीति निर्माताहरू यसमा लागेनन् भनेदेखि हामीले जनचेतना जगाउन सक्छौँ। हामी अहिले गाउँ गाउँ गएर यसको जनचेतना जगाइरहेछौँ, जसले गर्दा व्यक्तिहरूमा एक किसिमको सचेतना आएको छ र उहाँहरूमा अलिकति परिवर्तन पनि आएको छ। यही कुरा सिकाउन भनेर हामीले सिटिभिटीबाट 390 घण्टाको एउटा तालिमै तयार पार्यौँ। यस तालिम नै बनिएको छ कसरी चाहिँ यो यसरी जैविक कृषि प्रणालीलाई अगाडि बढाउने भनेर। जबसम्म हामी यो गर्दैनौँ तबसम्म हामी यसबाट जोगिन सक्ने परिस्थिति त छैन। तर पनि हामी सरसफाइमा ध्यान दिएर विभिन्न किसिमका प्राकृतिक घोलहरू, जस्तो नुन भने मैले, निम पानी भने, अहिले त तितेपातीको पानीमा डुबाउने कुरा पनि आइरहेको छ। तितेपातीको पनि अहिले पछिल्लो समयमा ठुलो प्रयोग भइरहेको छ, कोरोनाको हेरीफेरीमा रहेर पनि। त्यसको पानीमा डुबाएर केही समय, आधी घन्टादेखि 1 घन्टासम्म राखिदिने र सफा गर्ने कुराहरू आएको छ। यी कुराहरूलाई प्रयोग गरेर पनि हामी बाहिरबाट छर्किएका कीटनाशकहरूबाट जोगिन सक्छौँ। दोस्रो कुरा के छ भन्दा यदि हामी सिजनल चिजहरूलाई प्रयोग गऱ्यौँ भने त्यहाँ चाहिँ कीटनाशक औषधि र हर्मोनहरूको प्रयोग कम हुन्छ। मैले कैयनले सोध्नुहुँदा यो कुरा बताउँछु, जुन जङ्गली रूपमा पाइने चिज छन् त्यस्ता कुरालाई बजारमा आयो भने सबभन्दा पहिला प्रयोग गर्ने, चाहे त्यो निउलो होला, कोइरालाको फुल होला, सिब्लीघान होला, केही होला, तिनलाई बढी प्रयोग गर्ने। दोस्रो कुरा के छ भन्दाखेरि जुन चिज बजारमा सबभन्दा महँगो छ त्यो अफ सिजनको हो भनेर थाहा पाउने। भनेको भिन्डी 120 रुपियाँ किलो छ भने 60 रुपियाँ किलो आएपछि खाने। किनकि अहिले हामीले फ्रोजिङ सिस्टममा धेरै हर्मोन, धेरै पेस्टिसाइड प्रयोग गरेर उत्पादन गरेको अफ सिजनमा त्यस्ता चिजहरूमा बढी पाइन्छ। यस्ता कुराहरू त्यसलाई कम गर्नका निम्ति सिजनका चिजहरूलाई बढी प्रयोग गर्ने बानी बसाल्यौँ भने त्यसबाट जोगिन सक्ने कुरा धेरै हुन्छ। अर्को के देखिन्छ भन्दा फलफुलहरूमा धेरै दिनसम्म राख्न सकिने खालका फलफुलहरूलाई रोज्यौँ भने अहिले सामान्यतया कीटनाशक औषधिमा के भनिन्छ भन्दाखेरि अध्ययनहरूले 9 देखि 11 दिनमा त्यो कीटनाशक औषधि पनि न्युट्रलाइज हुन्छ भनेर भनिन्छ। जस्तो स्याउहरू जस्ता चिजहरू त ल्याएर सफासँग धोएर हामीले स्टोर गऱ्यौँ भने त 1 महिनासम्म पनि राख्न सक्छौँ नि। त्यस्तो बेलामा यसै पनि त्यसमा भएको कीटनाशक औषधिहरूको जुन प्रभाव हो त्यो कम भएर जान सक्छ। यस्ता कुराहरूलाई हामीले ध्यान दिएर यसबाट जोगिन सक्छौँ। तर मुख्य कुरा त राष्ट्रिय नीतिमै जैविक कृषि प्रणाली, कृषिको उत्पादन, भण्डारण र पाक कलामै जबसम्म परिवर्तन आउन्न तबसम्म हामीले बाहिर गर्ने परिवर्तनहरू कम हुन सक्छन्। त्यसमा चाहिँ खालि बोक्राको कुरा भएन। मैले भने अब हर्मोनहरूको प्रयोग गरेर त भित्रसम्म त्यसको असर छ नि त। अब त्यसलाई कति दिन हामी फाल्न सक्छौँ। यो कुरा मैले राखेँ डाक्टर साहबको प्रश्नमाथि। अर्को कुरा थियो, तेस्रो प्रश्न अल्कोहलको सम्बन्धमा थियो र अर्को के कुरा थियो उहाँले सोध्नु भएको? अर्को आयुर्वेदले यो मेन्टल क्युरको काम गर्न सक्छ कि सक्दैन भनेर सुनिल थापाजीले सोध्नु भएको थियो। अब त्यो त अन्तिम प्रश्न थियो, बिचमा सोध्नु भएको थियो नि हरिजीको। ए हरिजीको, अमृत सर प्लिज एक्सक्युज मी, प्लिज हरिजी, मेरो क्वेशनको कुरा हो। ए प्लिज
मैले खास यो अहिले चाहिँ अल्कोहलको सेवनबाट कोरोना हटाउन सकिन्छ भन्ने एउटा जुन किसिमको एउटा त्यो छ, अनि यो तापक्रमको कुरा, अनि बच्चाहरू र दीर्घ रोगीहरूले कस्तो किसिमको अब भनौँ न योग नियमहरू कस्तो पालन गर्ने यस विषयमा छ। थ्यांक यू। अब यसमा पहिलो कुरा त अल्कोहलको मान्छेमा भ्रम भयो भन्दा सेनिटाइजरमा 60+% अल्कोहल छ, त्यसले हाताभाग किरा मार्छ भने पेटाङ गएपछि किन मार्दैन भन्ने भ्रम भयो, त्यो कतै होइन। चुरोट अहिले के देखिया छ भन्दा चुरोट धेरै खाने मान्छेहरू, अल्कोहल धेरै खाने मान्छेहरूलाई सबभन्दा धेरै कोरोनाको प्रभाव देखिया छ, किनकि यिनीहरूले जीवन शक्तिलाई ह्रास गर्छ। यहाँ चुरोट भन्ने बित्तिकै सुर्ती पनि हो, गाँजा या अन्य कुरा धुम्रपानदेखि लिएर सुर्ती जन्य चिजहरूको प्रयोग गर्ने मान्छेहरू र रक्सीको प्रयोग, अल्कोहलको प्रयोग गर्ने मान्छेहरूमा जीवनी शक्ति अत्यन्त बढी ह्रास भएर जाने हुनाले उनीहरूमा यो कोरोनाको असर अझ बढ्ता देखिया छ भनेर भनिया छ। तर मान्छेमा गाउँघरमा एक किसिमको भ्रम चाहिँ बिचमा सुने, कतिले मलाई फोन पनि गर्नुभयो सोध्नैका लागि पनि। सेनिटाइजरमा अल्कोहल राख्दाखेरि त्यो अल्कोहल त 60+ छ नि त, सेनिटाइजरमा त 60% भन्दा बढी छ। त्यसले त हातमा भएका कीटाणु मार्छ भने पेटैमा हालेपछि त घाँटिया भएका जम्मै मार्दै जान्छ होला भनेर भन्नुभयो। यो कतै होइन। यो किन भन्दाखेरि रक्सी, चुरोट, सुर्ती जन्य कुराहरूले जीवन शक्तिलाई ह्रास गर्छ, यसले फाइदा कतै पनि गर्दैन। यो कुरामा हामी भ्रम लिँदै नलिए हुन्छ। अर्को कुरा के छ भन्दाखेरि अहिलेसम्म देखिएकोमा दुईटा कुरा यहाँहरूलाई बताउँछु मैले। एउटा दीर्घकालीन रोग भएका र उमेर धेरै भएका मानिसहरूमा यसको प्रभाव बढी देखिया छ, या कम उमेर भएको भनौँ बच्चाहरू या धेरै वृद्धहरू, विभिन्न किसिमका डायबिटिज होला, मुटुको रोग होला, विभिन्न खालका स्वास्थ्य समस्या भएका बिरामीहरूमा बढी प्रभाव देखिया छ। त्यसको कारण पनि जीवनी शक्ति नै हो। विभिन्न रोगहरूका कारण कमजोर भएको जीवनी शक्तिमा भएका मान्छेहरूमा यसको प्रभाव बढ्ता देखिया छ।